नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेकपा एमालेका नेता लालबाबु पण्डितसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि नेता पण्डितलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01551409054 र हाम्रो अफिसियल फेसबुक पेज जहाँ कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ त्यहाँको कमेन्ट बक्समा गएर यहाँले आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सत्तारूढ नेकपा एमाले आन्तरिक द्वन्द्वका कारण पछिल्लो समय निकै कमजोर बन्दै गएको छ। सरकार सञ्चालनमा समेत कमजोर बनेको एमाले आन्तरिक संघर्षमा रुमलिएसँगै त्यसको फाइदा उसका प्रतिस्पर्धी दलहरूले उठाइरहेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीलाई मुख्य एजेण्डा बनाएर संघर्ष गर्दै आएको वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष पछिल्लो समय भने आफ्नै नेताहरूबाट समेत एक्लिँदै गएको छ। जसको कार्यशैलीलाई लिएर लामो समयदेखि पार्टीमा संघर्ष भयो उही नेता अहिले शक्तिशाली बन्दै गएका छन्। अझ पार्टी अध्यक्ष ओलीसँग निकटता बढाउने पछिल्लो समय होड नै चलेको छ। नेकपा एमाले भित्रको आन्तरिक शक्ति संघर्ष पार्टीको आगामी भविष्य र समसामयिक राजनैतिक विषय पनि जोडेर आज हामी नेकपा एमालेका नेता लालबाबु पण्डितसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि नेता पण्डित यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लालबाबुज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद। नेकपा एमाले भित्रको आन्तरिक शक्ति संघर्ष पार्टीलाई सही ट्र्याकमा ल्याउन हो कि पार्टी विभाजनको दिशामा अघि बढाउन हो, के बुझ्नु भएको छ तपाईँले? नेकपा एमाले विभाजन हुँदैन र केही असन्तुष्टिहरू थिए छन् र बिस्तारै कम हुँदै गइरहेको छ र नेकपा एमाले जुन नेकपा भएको बेला र एक किसिमले शक्ति सङ्घर्ष र त्यो शक्ति सङ्घर्ष पनि मूल रूपमा राजकीय पद प्राप्तिको निम्ति पद पाउने र दिलाउनेको निम्ति भएको र त्यसलाई राजनीतिक लेपन दिएको थियो। त्यो काम अब सर्वोच्च अदालतको फैसलाबाट जो एउटा नेकपा बनेको थियो त्यो अब नेकपा रहेन, त्यस कारणले पुरानो ठाउँमा फर्केको छ नेकपा एमाले र माओवादी केन्द्र। त्यस कारण नेकपा एमालेको जनमत, नेकपा एमालेको विचार, नेकपा एमालेको संगठन र यसलाई पुनर्ताजकीकरण गर्नुपर्ने आवश्यकता भएकोले गर्दा त्यो काम भइरहेको छ र त्यो काम हुँदा विगतमा केही जुन पलाएको असन्तुष्टि संगठन निर्माणको क्रममा देखिएका भत्तापन र अझै भन्ने हो भने सरकार पनि सञ्चालन गरिरहेको बेलामा यो पटक मैले राजकीय पद पाइन अर्थात् प्रधानमन्त्री पद पाइन, यही बेला अप्ठ्यारो पारेर अनि पार्टी चाहिँ कब्जा गर्न सकिनँ भने आफ्नो अस्तित्व रहन्न भन्ने केही गलत बुझाइ केही नेताहरूमा र त्यसको प्रभावको कारणले जे स्थिति पैदा भयो त्यो दुःखद भयो र त्यो जनताको पार्टीको आन्तरिक झगडा जनताको बिचमा पनि पुग्यो तर प्रतिनिधि सभा विघटन पनि भयो र संविधान अनुसार सर्वोच्च अदालतले पुनर्स्थापित गरिसकेपछि अब नेकपा एमाले विभाजन हुँदैन, बलियो भएर जान्छ, बलियो बनाउन लागिरहेछौँ। कोही पनि नेता पार्टीदेखि पर भाग्नुहुन्न जानुहुन्न र असन्तुष्टिसँगै बसेर समाधान गरेर
जाने बाहेकको विकल्प छैन। तपाईँले यी कुराहरू भनिरहँदा पार्टीमा वरिष्ठ नेता माधव कुमार नेपाल सहित केही नेताहरूलाई केही दिन अगाडि सोधिएको स्पष्टीकरणको विषयमा जसरी प्रक्रिया अघि बढिरहेको छ त्यसले त शुभ संकेत देखिँदैन नि पार्टीभित्र। मैले झन्नै दुई महिना अगाडि नै मैले एउटा कुरा भनेको थिएँ कि आफूले गरेको निर्णय को कारण आफैलाई बाँधेर ल्याउने स्थिति बन्न सक्छ। त्यो गलत निर्णयको कारणले त्यो गलत निर्णयहरू नहोस्, राजनीतिक मुद्दा राजनीतिक हिसाबले समाधान होस् र राजनीतिक मुद्दालाई गैर राजनीतिक र अझै द्वेषपूर्ण ईर्ष्यापूर्ण र अझै भन्ने हो भने पार्टी विभाजनको बाटोतर्फ जान उपयुक्त हुन्न भनेर भनेका थिए। त्यसको केही प्रभाव अहिले देखिएको छ तर त्यो पनि समाप्त भएर जान्छ। किन प्रभाव देखिएको छ कि मैले भने कि विभिन्न पदहरूमा निकाल्ने राख्ने र त्यो देशको संविधानसँग मिल्छ कि मिल्दैन, राजनीतिक पार्टीको विधानसँग मिल्छ कि मिल्दैन, देशको पार्टी सञ्चालन सँग जोडिएर अनि ऐन नियमावली छ त्योसँग मिल्छ कि मिल्दैन न, त्यस्तै गरेर संसदीय दलको नियमावली हुन्छ त्यो नियमावलीसँग मेल खान्छ कि खाँदैन, जोस जोसमा चाहिँ होस बिगारेको बेलाको कतिपय निर्णयहरू उचित थिएन, अभिव्यक्ति उचित थिएन अनि अँगालेको बाटो पनि उचित थिएन। त्यस कारणले गर्दाखेरि विगतको पाटोलाई अब फेरि सम्झेर हुन्न, त्यसलाई इतिहास बनाइदिनुपर्छ, वर्तमानमा बोकेर अगाडि बढ्न सकिन्न। तपाईँले यी कुराहरू भनिरहँदा पण्डितजी जस्तो विधि र पद्धतिका विषयमा लामै बहस भयो एमालेभित्र अथवा तत्कालीन नेकपाभित्र पनि त्यो बहस उठेको थियो, अहिले पनि विधि र पद्धतिकै विषयहरूमा चाहिँ मुख्य रूपमा असन्तुष्टिहरू बढ्दो क्रममा रहेको छ। तपाईँ त्यो होइन पद र सरकारी सेवा सुविधा प्रयोगमा चाहिँ समस्या भएर पार्टीमा यो अवस्था आयो भनेर भनिरहनु भएको छ। अब यो अलिकति पार्टी नेतृत्वले चाहिँ अब यो विषयलाई कसरी सुल्झाउने, को पक्ष लचक बनेर अगाडि बढ्ने अबका दिनमा? अब मैले सुरुदेखि नै भन्दै आएको छु, म जहिले पनि भन्ने हो यथार्थ पनि हो, साधारण रूपले भन्ने हो भने फलेको बोट जुन बोटमा फल लागेको हुन्छ त्यो बोट चाहिँ निहुरेको स्थिति हुन्छ, जुन बोटमा फल लाग्दैन ऊ ठाड ठाडो हुन्छ, अनि अर्को कुरा के हो भने जुन बोटमा फल लागेको हुन्छ त्यो बोटमा झटारो पनि त्यहीँ लाग्छ, ढुङ्गा हान्ने काम पनि त्यहीँ गर्छ। त्यस कारणले गर्दा सबभन्दा माथिल्लो पदमा रहने शक्तिमा रहने आधिकारिक रूपमा रहनेहरूबाट पहिलो खोजी हुने कुरा आश गर्ने कुरा र व्यवहारको माग गर्ने कुरा अस्वाभाविक हुँदैन। तर यसको मतलब के हो भने असन्तुष्टि पनि जायज हुनु पर्यो, असन्तुष्टि पनि समाधान गर्ने हिसाबले हुनु पर्यो, न कि बखेराको निम्ति ती मात्रै असन्तुष्टि हुनु भएन, आत्मकेन्द्रित सोच हुनु भएन, देश केन्द्रित पार्टी केन्द्रित जनता केन्द्रित त्यो अवस्था पार्टीभित्र छ अथवा देश र जनताका बारेमा सोच्ने सामर्थ्य नेकपा एमालेका नेतृत्वले राख्छ अबका दिनमा फेरि पनि राख्दैन भनेर चाहिँ राख्दैन भने कोबाट आश गर्ने त? तर जनताले जुन किसिमको अपेक्षा गरेका थिए त्यो दिन त तपाईँहरूको नेतृत्व अहिलेसम्म सक्षम भएको अवस्था देखिँदैन, तपाईँहरू त आन्तरिक झगडामै रुमलिरहेको अवस्था त हामीले भोग्नु पर्यो नि यो बिचमा पनि। हो, म पनि यो एउटा कुरा मान्छु कि जुन रूपमा यो विवाद आउनु हुँदैन थियो आन्तरिक रूपमै समाधान हुनु पर्थ्यो र त्यो जनताले थाहा पाउने गरी त हुनै हुँदैन थियो, जनताको काम सरकारको कामलाई प्रभाव पार्ने गरी हुँदै हुन थियो,
जनप्रतिनिधिहरूले यसरी चाहिँ काम गर्ने चाहिँ वातावरण हुन्थ्यो, तर के गर्नु, जे हुनु थियो भइगयो। अब भएकोलाई चाहिँ कोट्याएर हुने कुरा भएन, तर के हो भने निको बनाएर अगाडि बढ्ने स्थिति बाहेकको विकल्प त रहँदैन। मेरो मैले सुरुदेखि नै एउटा मान्यता राख्दै आएको हुँ, नेपालको अस्थिरताभित्र नेपालीको मात्रै भूमिका हुँदैन, नेपाललाई कतिपयले प्लेग्राउन्ड बनाएर अनि कतिपय नेतृत्व पङ्क्तिलाई चाहिँ आफ्नो स्वार्थ अनुरूपको को चाहिँ दबाब दिने, प्रभाव पार्ने नि र त्यो अनुसार चल्न चलाउन खोज्ने तत्त्वहरू पनि हुन्छन्, चाहे त्यो स्वदेशी हुन्छन्, त्यो विदेशी हुन्छन्, त्यो अवसरवादी तत्त्व हुन्छन्, त्यो नेपालको जो समृद्धि हो, नेपालको जनताको को इच्छा शान्ति हो, नेपाली जनताको इच्छा विकास हो र त्यसको निम्ति राजनीतिक स्थिरता आवश्यक छ। हो राजनीतिक स्थिरता हुन नदिने र भयो भने आफू कमजोर भएको ठान्नेहरू नेपाल र नेपालीका एक किसिमले भन्ने हो भने दुश्मन नै हो। त्यो सम्भावना त नेकपालाई खिलाएर अथवा नेकपाभित्र चाहिँ केही व्यक्तिहरूलाई चाहिँ उकासेर अगाडि बढ्ने अवस्था हो भनेर त ती विषयहरू पनि योभन्दा अगाडि आएका थिए। त्यसमा तपाईँहरूको पार्टी पनि त केही न केही भागीदार त होला नि यो विदेशीको प्रभाव र दबावका विषयमा त। म चाहिँ नकार्न सक्दिनँ, तर तिनीहरूले चाहिँ कहाँ कहाँ प्रभाव पार्न खोज्छन् त्यसको सीमा रहँदैन न, तर के हो भने सचेत भएर अगाडि बढ्नु र तिनीहरूको गलत कुराको पछाडि जो लाग्छ त्यो डुब्नु अवश्यम्भावी छ र जनताले त्यो कुरा स्वीकार गर्दैन। अब एक ढिक्का भएर नेकपा एमाले अघि बढ्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ, किनभने अनुशासनका कारवाहीका विषयहरू पनि यो बिचमा आएका छन्, दुवै पक्ष आफ्नो अडानमा छन्, नेपाल पक्षले पनि छुट्टै केन्द्रीय समिति बैठक बोलाइरहनु गर्नुभएको अवस्था थियो हिजो अस्तिका दिनसम्म पनि। अब यो एउटा आफ्नो अडान छोडेर पार्टीलाई एक ढिक्का बनाउन नेतृत्व सबल होला? अब म पूर्ण रूपमा विश्वस्त छु नेकपा एमाले फुट्दैन, र अर्को कुरा के पनि विश्वस्त छु भन्ने हो भने मैले त झनै एक महिना अगाडि नै भनेको थिएँ, एक महिनाभित्र चाहिँ यी समस्याहरू मूल रूपका समस्या समाधान भएर जान्छन् र न राजनीति हो 10-15 दिनको तलमाथि हुनसक्छ, तर मेरो टार्गेट के हो भने 78 सालको वैशाखको सुरुदेखि यस्ता कुराहरू चाहिँ मूल रूपमा सुन्नुपर्ने स्थिति हुँदैन न। र अर्को मैले एउटा के चाहिँ मैले पटक पटक पनि सार्वजनिक रूपमा भन्ने गरेको छु कि हामी गाउँतिर किसानहरूले गोरु जुदाएको पनि हामी देख्छौँ, गोरु जुदेको पनि देख्छौँ है। गोरु जुत्दाखेरि त जुत्नुभन्दा अगाडि त कसरी सिङ्गौरी खेल्छन् र जुत्छन् एकअर्कालाई चाहिँ सकेसम्म पछार्छन्, त्यसपछि एउटा पक्ष अलिक कमजोर हुन्छ र त्यसपछि एकछिन कमजोर पक्षलाई थोरै खेदे जस्तो गर्छन् बलियो पक्षले जित्ने पक्षले, त्यसपछि अलिक समयपछि हेर्ने हो भने दुइटै पक्ष एकै ठाउँमा चाहिँ हरियो घाँस चरिरहेको स्थितिमा देख्छौँ र पशुले त त्यो कुरा चाहिँ बिर्सिन्छन् भने हामी त मानिसौँ र त्यो पनि देश निर्माण गर्ने हिँडेका छौँ, निजी स्वार्थहरूलाई गौण बनाएर रहनुपर्ने स्थिति भएकोले गर्दा यो स्थितिमा नेपालको नेताहरूले नेपालको राजनीतिक पार्टीमा बेला बेलामा फुट पनि देखिएको छ, एकता पनि देखिएको छ, नेतृत्वमा टकराव पनि देखिएको छ, नेतृत्वमा मिलन पनि देखिएको छ, त्यस कारणले यो हुँदैन भन्ने होइन,
तर परिदृश्य अलिकति फरक देखिएको छ पण्डितज्यू, जस्तो अब तपाईहरुकै पार्टीका वरिष्ठ नेता नेपाल खनाल पक्षले चाहिँ अलिकति बढी हिमचिम पार्टी अध्यक्ष भन्दा पनि अर्को पार्टीको अध्यक्षसँग बढी गरिरहनु भएको छ, त्यसले पनि त नैतिकतामा त प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीलाई चाहिँ अलिकति प्रेसर अथवा दबाव सृजना गरेको होला नि। अब यो चाहिँ नेकपा हुँदाखेरि चाहिँ पार्टी अध्यक्ष नै हुनुहुन्थ्यो कमरेड प्रचण्ड, त्यसकारण त्यतिखेरको लिगेसीको कुरा अलग्गै कुरा हो। तर अब कमरेड प्रचण्ड नेकपा माओवादी केन्द्रको अध्यक्ष हो, त्यसकारण उहाँसँगको सम्बन्ध सम्पर्क अरू पार्टी सँग गरिने सम्बन्ध सम्पर्क बाहेक हुन सक्ने स्थिति छैन, गर्नु हुँदैन। र नेकपा एमालेका नेताहरू नेकपा एमालेको निर्णय र त्यो निर्णय अनुसार अगाडि बढ्छ मान्दैन भनेर अगाडि बढिरहनु भएको छ तपाईँहरूकै पार्टीका वरिष्ठ नेताहरू, जो चाहिँ पार्टीको केन्द्रीय भूमिकामा विगत लामो समय रहनुभयो। अब विधि र पद्धतिको जसले कुरा गर्छ उनीहरू नै चाहिँ अहिले त्योबाट च्युत हुँदै गएपछि त समस्या बढेन र पण्डितज्यू? आत्मकेन्द्रित सोच र त्यसभित्र केही विकृति प्रवेश गरेपछि यस्ता कुराहरू निक्लिन्छन् र मानिसहरूमा चाहे नेता होस् चाहे अन्यमा पनि कहिलेकाहीँ चाहिँ खराब कुराहरू पनि आउँछन्। ती खराब कुराहरूलाई चाहिँ पन्छाउँदै जानुपर्छ, बाहिरको अरूले पन्छाउने होइन, आफ्नो कुरा त आफैले आफूभित्रको खराब कुरा पन्छाएर जानुपर्ने हुन्छ। त्यसकारण अब उहाँहरू नेकपा एमालेको नेता हो, नेकपा को अब पुरानो नेकपा पार्टी रहेन, अथवा पुरानो नेकपामा रहेका अहिले नेकपा माओवादी बनेका पार्टीको नेता हुनुहुन्न। त्यस कारण जहाँ उहाँको स्थान हो त्यही ठाउँबाट त चाहिँ राम्रो काम गर्नमा र कमजोरीलाई हटाएर अगाडि बढ्नु पर्ने स्थिति छ। र यदि त्यस्तो स्थिति भएन भने कि त राजनीति बाट आफू चाहिँ पलायन हुनुपर्ने स्थिति हुन्छ, या त नेकपा एमालेको राजनीतिभित्र नरहने स्थिति हुन्छ। तर म एउटा यी दुइटै कुरा चाहिँ अहिलेको नेतृत्व पङ्क्तिबाट हुँदैन, किनभने मैले पनि कमरेड माधव कुमार नेपालसँगको झनै 35-40 वर्षदेखि उहाँको पनि मैले स्टडी गरेको छु र झनै 41 वर्षदेखि त मैले चाहिँ अहिले सामान्य प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्षको उहाँको पनि मैले अध्ययन गरिरहेकोले गर्दा झनै उहाँहरूको राजनीतिक सहकार्य चाहिँ 48 वर्ष भएको रहेछ। त्यो 48 वर्षको बिचमा त्यत्तिकै सजिलो लो स्थितिले थोरै मनमुटाव हुना साथ सम्बन्ध सम्पर्क र पार्टीलाई अप्ठ्यारो हुने काम चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन। अब यो पार्टीलाई बलियो बनाएर एकताबद्ध भएर लैजानका लागि तपाईँहरूको भूमिका चाहिँ के रहन्छ, किनभने पार्टीभित्रका नेतृत्व जुन टकरावमा उत्रिएका छन् अन्य पक्षको भूमिका पनि खासै देखिएन भनेर विश्लेषण पनि भइरहेको छ नि यो बिचमा। मैले जुन बेलादेखि मैले गत वर्ष मन्सिरमै सङ्कट आउँदैछ भनेर मैले चाहिँ मन्सिर 10-15 बिचमा 4 इन्टरभ्यू मार्फत मैले सङ्केत गरेकै हो, र त्यो चाहिँ फागुनपछि आउँछ र प्रधानमन्त्रीजीलाई महारकेटको आवश्यकता पर्छ भनेको मतलब गति लिनुपर्ने स्थिति हुन्छ मैले त्यतिखेरै भने हो। त्यसपछि हाम्रो पार्टीमा चैतदेखि लिएर चाहिँ असन्तुष्टिहरू बढेर गयो र एक किसिमले भदौमा चरम स्थितिमा पुगेको थियो। त्यतिखेर पनि नेकपाको भित्र नै चाहिँ मिलाउने र निर्णय थाई कमिटीले गरेको थियो, र पछि त्यो निर्णयमाथि आधारित भएर थप बढेर गएर
अनि पुसमा प्रतिनिधि सभा विघटन भयो, यो बिचमा भन्नुहुन्छ भने लगातार हामी लागिरहेछौँ र म आफैले पनि सामान्य प्रधानमन्त्रीज्यूसँग यो यो विवादकै बेलामा यो दुई महिनाभित्र झन्डै चार घन्टा छलफल गरेको छु छु। कमरेड माधव कुमार नेपालसँग चाहिँ झन्डै पन्ध्र सोह्र घन्टा छलफल गरेको छु, कमरेड झलनाथ खनालज्यूसँग तिन घन्टा गरेका छु, कहाँ पुगेका छैन, सबै ठाउँमा पुगेर अनि चाहिँ छलफल गरेर अनि चाहिँ मिल्ने मिलाउने प्रयासमा लागिरहेको छु, अहिले पनि म लागिरहेको छु। तर कुरो के हो भने मेरो जे हैसियत हो त्यो हैसियत अनुसार लागिरहेको छु र मलाई विश्वास छ कि अहिले पनि चाहिँ यो दिशातर्फ नेतृत्वलाई मिलाउने, पार्टीलाई एक बनाउने, पार्टी सङ्गठनलाई सुदृढ बनाउने, सरकारलाई लाई स्थायित्व दिँदै अगाडि बढ्ने नै र जनताको चाहना अहिले निर्वाचन, हिजो नै मैले भनेको थिएँ निर्वाचन अग्रिम निर्वाचन छैन, जनताको चाहना विकास हो, जनताको चाहना शान्ति हो र जनताको चाहना के हो भने नेतृत्वले देश र जनताप्रति गरेको प्रतिबद्धता चाहिँ सयमा सय प्रतिशत पुरा गरिदिए सबभन्दा बेस्ट। पण्डितज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेकमा जान्छौँ, ब्रेकपछि केही श्रोताका प्रश्नमा केन्द्रित रहेर हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइन सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी नेकपा एमालेका नेता लालबाबु पण्डितसँग कुराकानी गरिरहेका छौँ। पण्डितजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। धेरै श्रोताको जिज्ञासा, हामीसँग पाँच मिनट मात्र समय छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु। युद्धप्रसाद लामिछानेले झापाबाट सोध्नु भएको छ, माधव नेपाललाई बुखार ऋणको अवस्थाबाट सृजना हुने छैन पार्टीभित्र भनेर सोध्नु भएको छ उहाँले। त्यो स्थिति हुने छैन, माधव कुमार नेपाल एमालेको नेता हुनुहुन्छ, रहनुहुन्छ र जसरी देशमा कानुन हुन्छ, केही कमजोरी भयो भने कानुनले बाँध्ने गर्छ, त्यसै पार्टीभित्र पनि अनुशासन सम्बन्धी विधि र प्रक्रिया हुन्छ र पार्टीभित्र कमजोरी भयो भने त्यसले बाँध्ने गर्छ। बालकुमार विरहीले सोध्नु भएको छ इटहरी सुनसरीबाट, कम्युनिस्ट नेताहरूमा बढ्दै गएको दे दिया डन्डा बन गया हवलदार प्रवृत्तिलाई रोक्न चाहिँ के गर्नु पर्ला भनेर सोध्नु भएको छ। नेताहरू चाहिँ कुनै गलत काम गर्छन् भने नेताले पनि दण्ड पाउनु पर्छ र दण्ड पाउने कुरा कमजोरले हो बलियाले होइन भन्ने चाहिँ हुनु हुँदैन, त्यही अनुरूप चाहिँ नेतृत्व चाहिँ दण्डित नेपालमा पनि भएको छ र हुन्छ र बाहिर पनि भएको छ र त्यस कारणले मैमत्ता चाहिँ नेतृत्व हुन सक्दैन। उर्लाबारी मोरङबाट सुमन घिमिरेले सोध्नु भएको छ, मन्त्री बन्न केपी ओली गुटमा लाग्नु भएको हो पण्डितज्यू तपाईँ? म कहिले पनि पदको पछाडि चाहिँ कुद्ने मान्छे होइन, बरु पद मेरो पछाडि कुद्ने भएकोले गर्दाखेरि मैले सुरुदेखि नै आफ्ना विचार राख्दै आएको हुँ र जुन बेला देखि नै सरकार बन्यो यो सरकार स्थायी जनताले चाहेको पाँच वर्ष चल्नुपर्छ, बिचमै प्रधानमन्त्री फेर्नुपर्छ अथवा अरू पार्टीलाई नेतृत्वमा ल्याउनुपर्छ भन्ने मान्यता म राख्दिन, झापाबाट अहिले पनि मान्यता छैन। झापाबाट गगन सावा लिम्बुले सोध्नु भएको छ, तपाईँहरूका अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीमा केही त्रुटि छ कि, त्यसलाई चिर्न तपाईँहरू सक्षम हुनुहुन्छ कि हुनुहुन्न भनेर उहाँले सोध्नु भएको छ। कमी कमजोरी नभएको कोही व्यक्ति नै छैन, प्रधानमन्त्रीज्यूबाट पनि केही भयो भने हामी चाहिँ उहाँलाई सुधार गरेर लिएर जाने स्थितिभन्दा बाहेक विकल्प छैन, कमजोरी चाहिँ छँदै छैन भन्ने चाहिँ कसैले बुझ्नु हुँदैन। बानेश्वरबाट घनश्याम खतिवडाले सोध्नु भएको छ, सिपी मैनालीलाई खतम पारेका माधव नेपालले केपी शर्मा ओलीलाई पनि खतम पार्ने योजना भित्रभित्रै बनाइरहेका छन् भन्ने सुन्नमा आएको छ, तपाईँहरूले पनि त्यही महसुस गर्नुभएको हो अहिले? कमजोर भएपछि अनि बलियोलाई चाहिँ सिध्याउन चाहिँ म लागेको छु भन्ने हो भने त्यो ठिक हुँदैन, त्यो सिधिने र चाहिँ रहने व्यवहारले गर्ने कुरा हो, सङ्गठनले गर्ने कुरा हो त्यस कारण प्रक्रियाले गर्ने कुरा हो, विधिले गर्ने कुरा हो, त्यस कारण व्यक्ति
व्यक्तिप्रतिको इगो राखिराख्नुपर्ने कुनै औचित्य छैन। डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ, पार्टीभित्र यस्तो वितण्डा भाँडभैलो हुँदा पनि हामी एक छौँ पार्टी फुटेको छैन भन्नुहुन्छ, अनि नेपाली जनताले तिनै भ्रष्टाचारीहरूलाई बारम्बार जिताएर पठाउनु पर्ने अवस्था पनि सृजना भएको छ पार्टीभित्रको, त्यो परिपाटी चाहिँ अन्त्य कहिले गर्नुहुन्छ तपाईँहरू भनेर सोध्नु भएको छ। गलत र सही छुट्याउने जिम्मेवारी जनताको पनि हो, त्यस कारण कुनै गलत नेता चाहिँ तपाईँको छेउमा पर्यो भने तपाईँले दण्ड दिनु होला। र अर्को कुरा के हो भने गलतले दण्ड पाउनै पर्छ, तर चाहना मात्रै राखेर हुँदैन, पहल कदमी पनि त्यसको निम्ति लिनुपर्छ छ भन्ने मलाई लाग्छ। त्यस कारणले मैले कम्युनिस्ट आन्दोलनलाई चाहिँ झन्डै 45 वर्षदेखि चाहिँ हेरिरहेको छु, बुझिरहेको छु, र एउटा पार्टीबाट धेरैवटा पार्टी बनेको र धेरैवटा पार्टी फेरि एक भएर आएको, नेपालका राजनीतिक पार्टीहरू नफुटेको र नेतृत्वमा टकराव नभएको र नेतृत्वको टकरावको कारणले विभाजन नभएको स्थिति चाहिँ कुनै पार्टीमा छैन। त्यसै कारणले गर्दाखेरि गलत रोगहरू नेपालका राजनीतिक पार्टीभित्र छन् र त्यसलाई हटाउनको निम्ति लागिरहेको छ। नेकपा एमालेभित्रको पनि रोगलाई चाहिँ हामी नेकपा एमालेको पङ्क्तिले नै हटाउँछौँ भन्ने कुरामा म पूर्ण विश्वास दिलाउन चाहन्छु। मुरङबाट चुनामणि भट्टराई र गुल्मीबाट खिमानन्द पोखरेलले एउटै आशयको प्रश्न सोध्नु भएको छ, मेरो गोरुको बाह्रै टक्का भन्ने प्रवृत्ति दुवै पक्षमा देखियो, अब मिलन बिन्दु कहाँ भेटिएला र पण्डितज्यू यस्तो अवस्थामा भनेर सोध्नु भएको छ। मिलन बिन्दु चाहिँ कहाँ भेटिन्छ भने प्रणालीले मिलन बिन्दु बनाइदिन्छ। जस्तै हामी चाहिँ जनताको बहुदलीय जनवाद मान्छौँ, यसमा कहीँ कसैको मतभिन्नता छैन। अर्को कुरा के हो भने हामी मार्क्सवाद लेनिनवादलाई मान्छौँ, यसमा मतभिन्नता कहीँ पनि छैन। त्यसपछि भन्ने हो भने पदको सन्दर्भमा आउँदाखेरि पद चाहिँ महाधिवेशनले टुङ्ग्याउँछ, त्यस कारण त्यसको निम्ति पनि कुनै कुरा भएन। त्यसपछि भन्ने हो भने राजकीय पद भन्ने हो भने जनताबाट निर्वाचित भइसकेपछि बढीभन्दा बढी निर्वाचितले जसलाई समर्थन गर्छ, विश्वास गर्छ, त्यसबाट हुने भएकोले गर्दा कहाँनिर मतभिन्नता छ, न सिद्धान्तमा मतभिन्नता छ, न राजनीतिमा मतभिन्नता छ, न सङ्गठनको कुरामा मतभिन्नता छ भन्ने हो भने केही साना पिना कुराहरूमा मतभिन्नता आउँछन् र त्यो समाप्त भएर जान्छ र त्यो छलफलबाट टुङ्ग्याउन सकिन्छ। हवस् त पण्डितज्यू, यहाँले हामीलाई जुन समय उपलब्ध गराइदिनु भयो, समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले नेकपा एमालेका नेता लालबाबु पण्डितसँग कुराकानी गर्यौँ, फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू नवराज भण्डारी र सागर खण्डका सँगै म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।